अहिलेको हाम्रो यो राष्ट्रिय सम्मेलन र त्यसअन्तर्गतका सम्मेलनका प्रक्रियाहरू संगठन सुदृढीकरणको प्रक्रिया हुँदैन, तर संगठन सुदृढीकरणको प्रक्रिया मात्रै होइन, ख्याल गर्नु त्यो रूपान्तरणको प्रक्रिया अङ्ग बन्नु। संगठन सुदृढीकरणको प्रक्रिया त यतिखेर सबै पार्टीले गर्छ महाधिवेशन सम्मेलनको बेला, तर हाम्रो पार्टीले के भन्छ भने हामीलाई संगठन सुदृढीकरणको प्रक्रिया अगाडि बढाउनलाई रूपान्तरणको प्रक्रियालाई पनि अगाडि बढाउनु। त्यसकारणले अब हामीले राष्ट्रिय सम्मेलन जाँदाखेरि अहिले पुरै खेल्न प्रश्न होला। हाम्रो पार्टी केही न केही फेरिएको सङ्केत त्यहाँ प्रष्ट रूपमा देख्यो। विचारमा यो प्रश्न पार्यो, वैचारिक राजनीतिक लाइन सहित यसले आफ्नो प्रतिवेदन ल्यायो र आफ्नो दिशा कसरी भनेर प्रश्न पार्यो यो। दोस्रो, पार्टी विधानमै चल्ने, विधि पद्धतिमै चल्ने, संस्थागत ढङ्गले चल्ने हो। इन्चार्जले अध्यक्षले कसैले व्यक्तिगत ढङ्गले केही गर्न मिल्दैन। सब कुरा कमिटीले, सब कुरा संस्थागत आदेश मान्ने पार्टी सामन्ती पार्टीहरू जो जित्यो त्यसको युग समाप्त भयो। कमल थापाको त यो भर्खरै समाप्त गरिदियो, हामी त खतमै हाल्न सक्छौँ। यो एमसीसी के हुन्छ भन्ने पनि छ। एमसीसीका बारेमा गठबन्धनभित्र फरक फरक दृष्टिकोण र धारणा छ भन्ने कुरा प्रश्नै छ। नेपाली काङ्ग्रेसको धारणा फरक छ, हाम्रो धारणा फरक छ, अरू केही शक्तिको धारणा फरक छ। हाम्रो कुरा प्रश्न छ, नेपालको राष्ट्रिय सार्वभौमिकता स्वाभिमान हितसँग बाजीले त्यसको प्रतिकूल कतिपय प्रावधानहरू एमसीसी परियोजनाको सम्झौतामा छ। त्यसलाई नसच्याएसम्म संसदबाट यसलाई अनुमोदन गर्न सकिन्न। हाम्रो पार्टीले त्यसलाई अनुमोदन गर्दैन। त्यति मात्र होइन, नेपालले यसलाई स्वीकार गर्नै मिल्दैन भन्ने हाम्रो पार्टीको दृढ र स्पष्ट धारणा छ। यसमा हामी विषय हुँदैन। त्यसैले हामी के भन्छौँ भने काङ्ग्रेसलाई पनि भनिराखेका छौँ, तपाईँको दृष्टिकोण अहिले नै परिवर्तन गर्नुहोस् त हामी भन्दैनौँ। यो गठबन्धन बन्नुभन्दा अगाडि नै भएको आफ्नो धारणालाई हामीले गठबन्धन बनेको हुनाले फेर त भन्दैनौँ, भन्न मिल्दैन। तर अहिले त साझा कार्यान्वयन गर्नु पऱ्यो नि त, साझा कुरो लागू गर्नु पऱ्यो। त्यसैले सबै मिलेर कि जोड दिउँ अमेरिकालाई, एमसीसीलाई, तिमीहरू सहयोग नै गर्न तयार हो भने नेपालीहरूले यति फेर्दै अलि मिलेन भनेको सम्झौता फेर्दै देऊ त सहयोग भन्न किन नसक्ने हामीले क्या। अनि अमेरिकाले पनि लिनै पर्छ भने जस्तो गर्ने अनुदान सहयोग, तर हामी त लिन्छौँ, तर हाम्रो हित हुने गरी सम्झौताको यो धारा यो प्रावधान सच्याइदिनु भनेर किन भने त्यसले त झन् शङ्का पैदा गर्छ नि त। त्यसैले हामीले नेपाली काङ्ग्रेस सरकारका सबैलाई के भनेको भने अहिले यथास्थितिमा यसलाई पारित गर्न मिल्दैन। राष्ट्रिय सहमति कायम हुनुपर्छ। त्यो राष्ट्रिय सहमति नेपालको सार्वभौमिकता र हितमा कायम, त्यति गरेपछि मात्रै यसलाई अगाडि बढाउन सकिन्छ। त्यसो नगरिकन सम्भव छैन भन्ने कुरा पनि हामीले प्रश्न गरेका छौँ। त्यसैले यी कुराहरू पनि बुझ्दै आफ्नो इतिहासप्रति अहिलेसम्मको सबलताप्रति गर्व गरौँ, त्यसलाई आत्मसात गरौँ। आफ्ना कमजोरीहरूलाई निर्मम ढङ्गले आत्मशिक्षा गरेर पार्टीले जो निष्कर्ष निकालेको छ त्यसलाई आत्मसात गरौँ र यो पार्टीलाई क्रान्तिकारी पार्टीको रूपमा रूपान्तरण गर्ने अभियानमा सहभागी हौँ र समाजवादी क्रान्तिको नेतृत्व गरौँ र शहीदको सपना पुरा गरौँ। त्यसैले यो रूपान्तरण प्रक्रियाको अगुवाई अध्यक्ष प्रमोद प्रचण्डले गरिदिनु। उहाँले भन्नुभएको त्यसरी म पनि मेरो कमजोरी सच्याउँछु, अरू नेताहरू पनि त्यही अनुसार आफ्नो कमजोरी सच्याउनुपर्छ। सिङ्गल पार्टीले आफ्नो रोग व्याधिको पहिचान गरेको छ, यसलाई सच्याउनुपर्छ र फेर्नुपर्छ। अब हामी फेरि एकपटक पहिला जनवादी क्रान्ति सम्पन्न गर्ने खालको पार्टी जुन थियो त्योभन्दा उन्नत स्तरको समाजवादी क्रान्तिको नेतृत्व गर्ने पार्टी बनाउनुपर्छ, तयार हुन अपिल गरिरहेको हो। यसमा सबै लाग्यो। यसो गरिरहँदा कतिपय अखबारमा अहिले प्रचार तपाईँले सुन्नुहुन्छ, अखबारले छापछापी छापिरहेको देख्छु। प्रचण्ड र प्रकाशको बिचमा खटपट खुब बढ्यो, दूरी धेरै बढ्यो, टाढियो भनेर प्रचार गरेको देख्छु। यो तीनटा कोणबाट भएको छ, ख्याल गर्नु। कुनै भ्रम नगर्नु। एउटा, यो पार्टी अहिले पनि तुलनात्मक सबै पार्टीभन्दा राम्रो पार्टी हो, तर यो पार्टीले त्यतिमा सीमित भएर पुग्दैन। अब क्रान्तिकारी रूपान्तरण पुनर्गठन गर्छौँ, अध्यक्ष गुरुङको नेतृत्वमा
प्रकाश पनि त्यही एकीकृत भएर केन्द्रीकृत भएर सिङ्गो पार्टीलाई एकताबद्ध गरेर यो पार्टीलाई फेरि छाड्छौँ र क्रान्तिको नेतृत्व गरिछाड्छौँ भन्ने सङ्कल्प गरेको छ। देशी विदेशी कतिपय तत्त्वहरू यो रूपान्तरको प्रक्रिया कुनै पनि नगरी सफल नहोस् भनेर चाहिरहेका छन्। त्यसको पहिलो उनीहरूको हतियार के हो भने नेतृत्वमा फाटो पारिदिनु र यो रूपान्तरको प्रक्रिया असफल बनाइदिनु। हामी त्यसो गर्न दिदैनौँ, हामी त्यसो गर्न दिनु हुँदैन, दिदैनौँ। यो समय दोस्रो, यो पार्टी बिग्रिया छ, फेर्नुपर्छ हामीले भन्यौँ। त्यसै भनिदियो सबैले त्यो थाहा पाएको छ नि त कति बिग्रिया छ। अनि धेरै बिग्रिया छ फेर्नुपर्छ भनेपछि यो नराम्रो प्रवृत्ति पनि त छ, त्यो तथ्य हो नि त। नराम्रो प्रवृत्ति छैन भने त बिग्रिया छ फेर्नु पर्यो, नत्र त हामी सिद्धिनी मार्गमा बच्चा भने त बाहिर भनिदिनु। बाहिर कति भन्नु पर्थ्यो भन्नु हुँदैन थियो भन्ने छलफल छ, तर उहाँले केन्द्रीय समितिले निष्कर्ष भन्नु अध्यक्षले बाहिर कतिपय भन्नु पार्टी यही रूपमा राख्ने भने यो पार्टीलाई विसर्जन गर्ने हुन्छ भनेर बुझ्नु। त्यसो भन्दा कतिपय लाग्यो भने विसर्जन गरिदियो भने के भने भन्ने लाग्यो। उहाँले भने के हो भने यसलाई चुनाव बनाइ हुँदैन, बनाएर छोडिदियो भने होइन, नत्र यो पार्टीको काम छैन भने चाहिँ सबै हुन्छ है यो पार्टीलाई फेरौँ, आफूलाई बदलौँ र सिङ्गो पार्टीलाई बदलौँ र क्रान्तिकारी पार्टी बनाइ छौँ भने होइन। त्यस कारणले दोस्रो कोणबाट किन यो प्रचार भइरहेको छ भने नेतृत्व मिल्यो भने आफूले भजाएर खाने, नेतृत्वलाई विभाजित गर्ने अनि एउटा फुक्चर सपार्ने अनि त्यसपछि आफूलाई पार्टीभित्र अनि राज्यमा के खानु छ त्यो खाने भजनलाई नेतृत्वमा फाटो पाउने प्रवृत्ति पनि पार्टीभित्र छ। यसको पनि धन्दा यो धन्दालाई पनि बन्द गर्नु पर्छ। आफ्नो पार्टी आफ्नो व्यक्तिगत स्वार्थहरू पुरा गर्नु निम्ति नेतृत्वमा चाहिँ फाटो पैदा गर्ने, कृत्रिम फाटो पैदा गर्ने काम चाहिँ कसरी नगरोस् यो बारेमा हामीले चेतावनी। तेस्रो कुरा, मार्क्सवादीहरू आलोचनात्मक दृष्टिकोणले चेतना ठिकलाई ठिक भन्छन्, बेठिकलाई बेठिक भन्छन् र त्यहाँ नेतृत्वको बीचमा पनि नेता कार्यकर्ताको बीचमा पनि द्वन्द्वात्मक सम्बन्ध हुनुपर्छ भन्छ। कि त यसमान कि त नोमान मार्क्सवाद होइन, कि त सधैँ समर्थन कि त सधैँ विरोध, त्यो चाहिँ मार्क्सवाद होइन, त्यो कम्युनिस्ट होइन। मूलरूपमा समर्थन गर्दा गर्दै पनि कतिपय विषयले बेचिङ लाए, यो त बेचिङ चाहिँ बेचिङ बेला त्यो बेचिङको भाषा भनेर अब देखाएको बेचिङ भन्ने होइन। ठिकलाई ठिक देख्ने त्यसो गर्दा छलफल बहस भइरहन्छ। त्यो पार्टीलाई फेर्ने उद्देश्य, क्रान्ति प्रक्रिया अगाडि बढाउने उद्देश्य, त्यस्तो बेलामा हाम्रो बिचमा छलफल बहस भन्दाखेरि छलफल बहसलाई यो त बिग्रियो खत्तम हो भन्ने ठान्ने एउटा गैर मार्क्सवादी प्रवृत्ति विचारका दृष्टिकोणले पनि छ। त्यसले पनि छलफल बहस देख्न सक्दैन कम्युनिस्ट पार्टीभित्र। जब कम्युनिस्ट पार्टीमा जीवन्त बहस हुन्छ तब उनीहरूले पार्टी गरिसकेको हुन्छ। यो हर कोणबाट जुनसुकै कोणबाट होस् नेतृत्वको बिचमा विभाजन गर्ने, अनेकता सिर्जना गर्ने, यो पार्टीको रूपान्तरण प्रक्रियालाई फेल गर्न खोज्ने, यो पार्टीलाई विभाजित गर्न खोज्ने त्यो कुरालाई असफल पार्नुपर्छ। त्यसका विरुद्ध सिङ्गै पार्टी अध्यक्षको नेतृत्वमा एकताबद्ध छौँ, एकताबद्ध हुन्छौँ भनेर अगाडि बढ्नुपर्छ। त्यसको निम्ति पनि एउटा अवस्थामा मात्रै मतभेद हुन सक्छ। अध्यक्षहरू पनि मतभेद हुन्छ त मसँग, मेरो पनि मतभेद हुन्छ त अध्यक्षसँग, खुलै मतभेद हुन्छ। अध्यक्ष र मेरो सिङ्गै रूपान्तरण निम्ति तयार भयो भने अरू नेतृत्व टिमसँग हुन्छ। त्यो के भयो भने केन्द्रीय समितिले जो निष्कर्ष निकालेछौँ त्यो निष्कर्षलाई लागू गर्ने काममा हामी मध्ये कसैले धोका दियौँ भने अब छौँ। किन हामी गर्दै गर्दैन कोही पनि। केन्द्रीय समितिले पारित त गर्यो, पारित चाहिँ ठिक निष्कर्ष गर्ने, तर लागू चाहिँ पहिला जे गर्दा छ त्यही गर्ने भयो भने त धोका हुँदैन। शहीद परिवारलाई धोका, बेपत्ता योद्धालाई परिवारलाई धोका, घाइतेलाई धोका, कार्यकर्तालाई धोका, जनतालाई धोका, क्रान्तिलाई धोका। अब धोका दिने अधिकार कसैलाई छैन। अध्यक्ष कमरेडले मैले दुवैले सङ्कल्प गरेका छौँ हामीले न एकाअर्कालाई धोका दिन्छौँ न क्रान्तिलाई धोका दिन्छौँ। हामीले धोका दिएको कसैलाई लाग्यो, अध्यक्ष कमरेडलाई लाग्यो कि केन्द्रीय समितिको निष्कर्ष कार्यान्वयन प्रक्रियामा र यो पार्टीलाई रूपान्तरण पुनर्गठन गरेर क्रान्तिकारी कम्युनिस्ट पार्टी बनाउने र समाजवादी क्रान्तिको नेतृत्व गर्ने प्रक्रियामा प्रकाश चाहिँ लागेको देखिएर भने उहाँले मलाई निश्चित रूपमा गलत ढङ्गले चाहिँ सोच्नुपर्छ। मेरो अनुभव त्यही हो। तर अहिले देख्दैछु होइन, यही पार्टीलाई रूपान्तरण गर्ने हो, यही पार्टीलाई पुनर्गठन गर्ने हो। अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा हामी एकीकृत हुने हो, केन्द्रीकृत हुने हो र लाग्ने हो।
त्यहाँ हर प्रकारका अवसरवादी प्रवृत्तिहरूलाई हामीले पाखा लगाउन सक्नुपर्छ र पार्टी प्रवृत्तिलाई क्रान्तिकारी प्रवृत्तिलाई सुदृढ गर्नु, गैर पार्टी प्रवृत्ति जो पार्टीभित्र छ त्यो प्रवृत्तिलाई निरुत्साहित गर्नु। हामी सबैलाई रूपान्तरण गरेर अपिल गर्नु, आफूलाई रूपान्तरण गर्नु पहिला, त्यसपछि अरूलाई पनि रूपान्तरण अगाडि। जहाँ रूपान्तरण हुँदैन त्यहाँ सङ्घर्ष गर्न भए पनि पार्टीभित्रको क्रान्तिकारी प्रवृत्तिलाई मजबुत बनाएर बलियो बनाएर यो पार्टीलाई क्रान्तिकारी बनाइराख्नुपर्छ। के भयो भने मात्रै हाम्रो अहिलेको राष्ट्रिय सम्मेलन सफल हुन्छ। अनि राष्ट्रिय सम्मेलनमा केही जब सङ्केत देखा पर्छ, विचारमा स्पष्ट आयो, विधि पद्धति नछोड्ने भए, सामूहिकतामा जाने गए, संस्थागतमा जाने गए, भ्रष्टीकरणको प्रति अलि रोकियो, भ्रष्टाचारलाई प्रोत्साहित गर्ने प्रति अलि रोकियो, इमान्दार पछाडि परेका निष्ठावान क्षमता पनि भएका साथीहरूलाई बिस्तारै ल्याउन थालियो र हाम्रो वर्गसँगको सम्बन्ध उत्कृष्ट वर्गसँग सुदृढ भयो भने पार्टी त फेरियो। अब जति बाँकी छ महानिसँग नलागेर हामी फर्को मार्छौँ भने हामीमा विश्वास पैदा हुन्छ र क्रान्ति हाँक्छौँ, सारा अरू पार्टीहरूलाई हामीले जित्छौँ। एउटा कुरा के म फेरि जोडेर भन्न चाहन्छु भने पुँजीवादी शान्तिपूर्ण प्रतिस्पर्धामा पनि हामी जित्छौँ, तर एउटा शर्तमा मात्रै हामीले जित्न पनि पर्छ, तर एउटा शर्त काङ्ग्रेस र एमाले जस्तै पुँजीवादी पार्टी भएर यो प्रतिस्पर्धा हामीले जित्नै सक्दैनौँ। त्यसको निम्ति काङ्ग्रेस र एमाले नै काफी छ। हामीले यो शान्तिपूर्ण प्रतिस्पर्धा विजय हासिल गर्नैपर्छ। विजय हासिल गर्ने एउटै आधार हो हामीले आफ्नो पार्टीलाई क्रान्तिकारी कम्युनिस्ट पार्टी बनाउनुपर्छ, काङ्ग्रेस र एमालेभन्दा भिन्न बनाउनुपर्छ। त्यसो भयो भने हामी शान्तिपूर्ण प्रतिस्पर्धामा जित्नुपर्छ। यो मोर्चाबाट अगाडि बढेर हामी चाहिँ क्रान्ति प्रक्रियालाई उत्कर्षमा पुर्याउँछौँ। त्यसको निम्ति सबै कम्युनिटीलाई विशेष अब केही तात्कालिक कुरा भनेर म तपाईँहरूसँग बिदा कति बेला अहिले जिज्ञासा यो प्रतिगमन विरोधी गठबन्धन जो छ 5 दलीय गठबन्धन यो टिकिराख्छ कि राख्दैन, कहिलेसम्म टिक्छ? हाम्रो पार्टीको पनि गठबन्धनको पनि धारणा के हो भने यो संविधान अनुसार निर्वाचन गर्ने बिन्दुसम्म यो गठबन्धन हो। यो गठबन्धन टिक्नुपर्छ, टिक्छ, टिकाउने समझदारी छ। तर यो गठबन्धनलाई भाँड्ने विभिन्न देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू लागि परेका छन् भन्ने कुरा सत्य हो। हामी त्यसप्रति सचेत छौँ र हामी सचेत रूपमा यो गठबन्धनलाई प्रतिगमन विरोधी सङ्घर्षको क्रममा जन्मेको कारणले विदेशी हस्तक्षेपको विरुद्ध अन्य क्रममा जन्मेको कारणले संविधान र लोकतन्त्रको रक्षाको आवश्यकताले मागकर्तासम्म यसलाई कायम राख्नुपर्छ। अहिले तत्काललाई कमसेकम संविधान अनुसार निर्वाचन नगराउनुहोस् भन्ने गठबन्धन कायम राख्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण छ र गठबन्धनलाई यो कुरा सहमति भएको छ। सबै प्रकारका गठबन्धन पुगाउने, भाँड्ने, टुटाउने षड्यन्त्रप्रति हामी सचेत छौँ। दोस्रो कुरा, चुनावमा के हुन्छ भन्ने अर्को प्रश्न। चुनावमा नै मिलेर जाने हो त यो गठबन्धनै मिल्छ त भन्ने छ। त्यो कुरा अहिले नै मिलिरहेको छ। चुनावको बिन्दुसम्म गठबन्धन कायम रहन्छ भन्नु र चुनावमा पनि यो 5 दलीय गठबन्धनकै चुनावी मोर्चा बन्छ भन्नु एउटै कुरा हो। त्यो बन्छ कि बन्दैन भन्ने कुरा पहिला सबै आफ्नो पार्टीमा छलफल गर्नु पर्यो। दृष्टिकोणको आधारमा, विचारको आधारमा, सिद्धान्तको आधारमा, कार्यक्रमको आधारमा र अहिलेको राष्ट्रिय आवश्यकताको आधारमा आफ्नो पार्टीमा छलफल गरेर गठबन्धनमा पनि छलफल गरेपछि मात्रै एउटा निर्णयमा पुग्न सकिन्छ। अहिले निर्णय भइसकेको छैन। त्यसैले 5 पार्टीको बिचमा नै गठबन्धन हुन्छ कि हुँदैन चुनावको बेलामा भन्ने कुरा निर्णय नभएको पनि हाम्रो पार्टीको एउटा धारणा हुने प्रश्न छ। जुन शक्तिहरू संविधान र लोकतन्त्रको रक्षाको पक्षमा हुन्छन्, जुन शक्तिहरू राष्ट्रियताको पक्षमा हुन्छन्, जुन शक्तिहरू समावेशीकरणको रक्षाको पक्षमा हुन्छन्, जुन शक्तिहरू संविधानलाई लागू गरेर समाजवादको आधार कायम पार्ने पक्षमा हुन्छन्, तिनीहरूसँग हामी एउटाको अर्को प्रकारको मोर्चा त्यो कोसँग हुन्छ भने चाहिँ छलफल गरेर 5 दलीय गठबन्धन भएन भने पनि कोसँग हुन्छ भन्ने बारेमा चाहिँ हामी छलफल गरेर टुङ्गोमा पुर्याउँछौँ। विचार मिल्ने साथीहरूसँग एक प्रकारको मोर्चा भने हुन सक्छ। दोस्रो कुरा, तेस्रो कुरा, पार्टी एकताको कुनै सम्भावना छ कि छैन अहिले कुनै पार्टीसँग भन्ने पनि प्रश्नहरू थियो। अहिले नै भने ठोस रूपमा कुनै पार्टीसँग पार्टीगत एकताको एजेन्डामा हामी प्रवेश गरेका छैनौँ। नीतिगत रूपमा हाम्रो पार्टीको स्पष्ट धारणा छ। हामी क्रान्तिकारी उद्देश्य, क्रान्तिकारी विचार, क्रान्तिकारी राजनीतिक लाइन समान आधारभूत छन् भने ती पार्टीका शक्तिहरूसँग
क्रान्तिकारी एकीकरण ध्रुवीकरणको पक्षमा हामी हुन्छौँ। नेकपा बनाउँदाखेरि त्यसलाई विदेशी शक्तिहरू र ह्यान्डिका पुँजीवादी फासिस्ट प्रवृत्तिका शक्तिहरूले असफल पारेको कारणले अब एकता र ध्रुवीकरणबाट सधैँ भाग्ने भन्ने कुरा हुँदैन। त्यसबाट हामी शिक्षा लिन्छौँ, तर एकीकरण र ध्रुवीकरणको कुनै सम्भावना छ भने त्यसलाई पक्राउँछौँ र एकीकृत र ध्रुवीकरणको प्रक्रिया अगाडि बढाउँछौँ भन्ने हाम्रो नीतिगत निर्णय हो। तर ठोस रूपमा कुनै एउटा पार्टीसँग अब पार्टी एकताको वार्ता गर्ने बेला भयो होइन, पार्टी एकताको एजेन्डामा हामी छलफल सुरुवात गऱ्यौँ, पार्टी एकता हुने भयो भन्ने चाहिँ अहिलेसम्म भइसकेको छैन। यो कुरामा पनि हामी प्रश्न हुन सक्छौँ। अर्को कुरा त्यसकारणले त्यसमा गौरव गर्ने ठाउँमा पनि हुन्छ। दोस्रो, हाम्रो पार्टी नै त्यो मुख्य पार्टी हो जस्तै यो उपलब्धिलाई फेरि खोसिन लाग्दा प्रतिगमन हुँदा त्यो प्रतिगमनको विरुद्ध सङ्घर्षको अगुवाई गर्ने, सारा अरू शक्तिहरूलाई पनि एकताबद्ध गरेर प्रतिगमन विरुद्ध मोर्चा बनाउने र प्रतिगमनलाई असफल पारेर फेरि संविधान र लोकतन्त्रलाई ट्र्याकमा ल्याउने, प्रतिनिधि सभालाई सुचारू बनाउने, प्रतिगामी सरकारलाई विस्थापित गर्न सङ्घर्षमा नेतृत्व गर्ने मुख्य नेता केन्द्रीय पार्टी हाम्रै हो। तपाईँलाई थाहा छ हिजो काङ्ग्रेस कहाँ थियो? शेरबहादुर के भन्दै हुनुहुन्थ्यो पहिलो प्रतिगमन हुँदा? प्रतिस्पर्धी गर्नु बिस्तारै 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 सबैलाई त्यहाँसम्म ल्यायो। तेस्रो, हाम्रो पार्टी नै त्यो पार्टी हो जसले यो संविधान मार्फत जे उपलब्धि हामीले अहिले संस्थागत गरेका छौँ त्यो निकै ठुलो परिवर्तन हो। नेपालको मौलिक ढाँचाको लोकतन्त्र हो, तर त्यसको रक्षा गर्न मात्रै पुग्दैन। हामीले अन्ततः समाजवादमै जानुपर्छ। हामी त कम्युनिस्ट क्रान्तिकारी हौँ भनेर समाजवादको लक्ष्यलाई प्रश्न राखेर मार्क्सवाद लेनिनवाद माओवाद नै पुर्याउनुपर्छ, कम्युनिस्ट पार्टी नै बनाइराख्नुपर्छ, समाजवादमै जानुपर्छ भनेर त्यो विचार र लक्ष्य तय गरिरहेको पार्टी हाम्रो पार्टी हो। यो तिनवटा कोणबाट हेर्दा आम रूपमा पनि देखिने कुरा के हो भने हाम्रो पार्टी नेकपा माओवादी केन्द्र नेपालमा अहिले देखा परेका मूलधाराका सबै पार्टीहरूमा अग्रगामी पार्टी हो, सङ्घर्षशील पार्टी हो। त्यसमा कुनै शङ्का छैन, त्यसप्रति हामीले गौरव। तर अब चाहिँ म मुख्य कुरा भन्छु। अब हेर्नु, तर हाम्रो पार्टीले के निष्कर्ष निकाल्यो भने हाम्रो पार्टीमा गम्भीर समस्या छ। अहिलेको यथास्थितिले हाम्रो पार्टीले समाजवादी क्रान्तिको नेतृत्व चाहिँ गर्न सक्दैन भन्ने निष्कर्ष एकदम ध्यान दिनु। हामीले अरूलाई चाहिँ एकछिन ढाक्नुला, त्यसको परिणाम राम्रो हुँदैन। हामीले आफूलाई ढाक्दैनौँ, आफ्नो हामीले सल्लाह क्रिया पहिला गर्नुपर्छ, आफ्नो समीक्षा गर्नुपर्छ, आफ्नो रोग पहिचान गर्नुपर्छ, त्यसपछि त्यो रोगको उपचार हुन्छ। हामीले के निष्कर्ष निकाल्यौँ भने हामी अहिले पनि अरूभन्दा राम्रो पार्टी हो, अग्रगामी पार्टी हो, परिवर्तनकारी पार्टी हो। तर कम्युनिस्ट पार्टीको कोणबाट हेर्ने हो भने हाम्रो पुरै वैचारिक सांस्कृतिक स्खलन भएर गिर्दै गइरहेको र त्यो यथास्थिति हाम्रो कस्तो छ भने विचारमा अत्यन्तै अस्पष्ट र छिपछिपी हुँदै गइरहेको छ। हाम्रो पार्टीको यो सैद्धान्तिक राजनीतिक माइन्ड जो छ त्यसैमा एक समझदारी छ, त्यसैले आत्मसात गर्दैन। अध्ययन सिद्धान्तको बुझाइ कमजोर भएर गएको छ। फेसबुक हेर्ने, अनलाइन हेर्ने, कुनले सरकार बनायो, कुन मन्त्री भयो, कुन सांसद भयो, कुनले अध्यक्ष भयो, कुन पार्टीको के भयो भनेर हेरेर सीमित हुन थालेको छ। हाम्रो विचार, हाम्रो सिद्धान्त, हाम्रो राजनीतिक लाइन अहिले जे छ त्यही बुझाइमा समस्या छ। अर्कोतिर हामीले त्यतिले मात्रै पुग्दैन। आज विश्व नयाँ ठाउँमा छ। हामीले मार्क्सवादलाई पनि विकसित गर्नु छ। हिजो मार्क्सले मार्क्सवाद जुन ठाउँमा प्रतिपादन गरेको थियो त्यो ठाउँमा मात्रै मार्क्सवाद भावे रुसमा क्रान्ति हुँदैन। रुसमा सम्म क्रान्ति गर्दाखेरि मार्क्सवाद जहाँ आइपुग्यो त्यहाँ मात्रै भइहाले चीनमा र अरू विश्वमा क्रान्ति हुँदैन। मार्क्सवाद त विज्ञान जसलाई विकसित गर्दै जानुपर्छ। यसका हिजो अनुभवको आधारमा, प्रयोगको आधारमा गलत साहित्यको कुरालाई फाल्दै विज्ञानको आधारमा यसलाई विकसित गर्दै जानुपर्छ।
त्यसकारण मार्क्सवादको अहिले नयाँ सन्दर्भमा विशेष त युवा साथीहरूले अलि बढी प्रश्न स्वाभाविक रूपमा उठाउनुपर्छ। अहिले भूमण्डलीकृत पुँजीवाद जो छ जो थिएन, मार्क्सको पालामा थिएन, लेनिनको पालामा आउँदा पनि यो रूपमा थिएन, सङ्केत मात्रै गर्नुभएको छ लेनिन। आज भूमण्डलीकृत पुँजीवादको जुन अवस्था छ त्यसले हामीलाई क्रान्तिको रणनीतिले कार्यक्रम गरेका छौँ। सोच नयाँ ढङ्गले भन्नु बाध्य भएको। उत्पादन प्रविधिको विकास रोबोटाइजेसनको प्रक्रियामा गइरहेको छ। सूचना प्रविधिको विकास नयाँ ढङ्गले भइरहेको छ, तीव्र रूपमा भइरहेको छ। त्यसले हाम्रो चेतनामा, हाम्रो वर्ग संरचनामा, वर्ग संरचनामा प्रभाव पारिरहेको छ। जलवायु सङ्कटले वर्ग मात्रै सिङ्गो मानव जातिको अस्तित्वमाथि प्रश्न उठाइरहेका छ, पृथ्वीको अस्तित्वमाथि प्रश्न उठाइरहेका छ। यी सबैलाई वास्तवमा नयाँ ढङ्गले सम्बोधन गर्नु छ। त्यही कारण हामीले विचारको विकास गर्नु छ। दोस्रो कुरा, हाम्रो 28 विवाद भनेको के हो भने हाम्रो पार्टी विधि पद्धतिमा कमजोर हुँदै गयो। संस्थागत ढङ्गले काम हुन छोड्यो, सामूहिकतामा काम हुन छोड्यो, व्यक्तिवाद र गुटबन्दी बढेर गयो। त्यसकारणले यो ढङ्गले कम्युनिस्ट पार्टी हुँदैन। एकपल्ट त यस्तो आयो, कसलाई दोष दिनु? बिग्रेर जाँदा बिग्रिन त हामी कतिसम्म बिग्रिएछौँ भने नेकपा एमालेसँग पार्टी एकता भएर नेकपा गठन गर्नुभन्दा अगाडिको केन्द्रीय समितिको सङ्ख्या कति थियो भने अध्यक्ष मण्डलले भन्न सक्नुहुन्थेन, मैले भन्नु 4,000 माथि हो, कति हो भने हाम्रो छैन। त्यस्तो ठाउँमा पुग्नु पार्टी, त्यस्तो पार्टी कम्युनिस्ट पार्टी बन्दैन। त्यसकारण हामीले विधि पद्धति, संस्थागतता, सामूहिकतालाई पक्राउनुपर्छ र व्यक्तिवाद र गुटवादलाई नियन्त्रण गर्ने निरुत्साहित गर्नुपर्छ। पार्टीभित्र विचारको बहस हुनुपर्छ, आलोचनात्मक चेत हुनुपर्छ। ठिकलाई ठिक भने, बेठिकलाई बेठिक भन्ने भएर भने कम्युनिस्ट हुँदैन। त्यसमा सङ्घर्ष पनि गर्नुपर्छ, सल्लाह गर्ने, पहिला बहस गर्ने, छलफल गर्ने, भयो भने वैचारिक सङ्घर्ष पनि आवश्यकता परेर गर्नुपर्छ। तर त्यो रूपान्तरको निम्ति गुटबन्दी भन्ने फरक छ। विचारको सङ्घर्ष अनिवार्य र आवश्यकता हो। गुटबन्दी भनेको व्यक्तिवाद, व्यक्तिका जमातको स्वार्थका निम्ति अपारदर्शी ढङ्गले, षड्यन्त्रमूलक ढङ्गले पार्टीभित्रको सत्ता प्राप्त गर्नको निम्ति वा पार्टी मार्फत राजनीति केही प्राप्त गर्नेको षड्यन्त्रपूर्ण शक्ति निर्माणको हो। त्यसकारण गुटबन्दी भिन्न कुरा हो। गुटबन्दी पार्टीको लागि विकृत छ। विचारको सङ्घर्ष आवश्यकता हो। त्यो विचारको सङ्घर्ष पहिले विचार समूह पनि बन्न सक्छ, तर गुटबन्दी गलत कुरा। त्यसकारण हाम्रो अहिले भनिरहेको कुरा के छ भने यो नसुन्यो भने यो काङ्ग्रेसले महाधिवेशन गरेको छ, एमाले महाधिवेशन गरेको छ, हामीले पनि सम्मेलन गर्छौँ होइन, हामीले सङ्गठन नवीकरण गर्छौँ, संस्था वितरण गर्छौँ, कमिटी बनाउँछौँ, अध्यक्ष चुन्छौँ, उपाध्यक्ष चुन्छौँ, त्यो त भइहाल्छ। सबै पार्टी हुन्छ, हामीले पनि गऱ्यौँ, राम्रो भएको छ। तर हामी त्यति मात्रै गरेर हुँदैन, अरू पार्टीले त्यति गरेर हुन्छ। किनभने जहाँ विचार दृष्टिकोणको महत्त्व छैन, जहाँ समाजवादको महान लक्ष्यको महत्त्व छ। त्यही कारण हामीले चाहिँ हाम्रो यथास्थिति भनेको दोस्रो कुरा के हो भने विधिहीनतालाई त्याग्नुपर्छ, पद्धतिहीनतालाई त्याग्नुपर्छ, संस्थागत विहीनतालाई त्याग्नुपर्छ, व्यक्तिवादी अराजकतालाई त्याग्नुपर्छ, गुटवादलाई त्याग्नुपर्छ र संस्थागत सामूहिकता। यो पार्टीको सेन्ट्रल कमिटीको निष्कर्ष हो। तेस्रो कुरा, हाम्रो पार्टीको यथास्थितिको रोग भनेको के हो भनेको छ भने चरम अनियमितता र भ्रष्टाचार। सबैतिर भ्रष्टीकरणको प्रक्रिया बढेर गयो। काङ्ग्रेसलाई, अहिलेको एमालेलाई पनि कम एउटा कुनै नेता कार्यकर्ताको आचरण कस्तो हुनुपर्छ भन्ने कुराको सीमा रेखा हुँदैन। उनीहरूले राजनीति आफ्नो धन्दाको निम्ति गर्छन्, जे पाइन्छ त्यो गर्छन्, त्यसमा केही समस्या छैन। तर कम्युनिस्ट भन्छ र यस्तो गर्छ भन्छ हामीलाई, त्यसभन्दा हाम्रो लागि एउटा सीमा रेखा छ, के गर्नु हुने के नगर्नु। हामीले त्यसमा बाँधिनुपर्छ, हाम्रो आचरण स्वच्छ हुनुपर्छ, तर यो भ्रष्टीकृत हुँदैन। र चौथो कुरा यो पार्टीले के भन्यो यथास्थिति भनेको भने त्यसले गर्दाखेरि हिजो त्यो मजदुर, किसान, दलित, जनजाति, महिला, आदिवासी, गरिब, पिछडिएको क्षेत्रका जनता जोसँग हाम्रो नमुनासँग सम्बन्ध भएर हाम्रो यहाँ आइपुग्यो, यत्रो परिवर्तन भयो, कहीँ उनीहरूसँगको सम्बन्ध हाम्रो खुकुल हुन थालेको,
उनीहरूको स्वार्थको प्रतिनिधित्व हामीले गर्न छाडेको। हाम्रो सहवास चाहिँ दलाल व्यवसायीको दिशामा उठबस हुन थालेको। त्यसो गर्दाखेरि हामी रोम्ने हुन थालेको, हामी ठुलो मान्छे भएको अनुभूति हुन थालेको। उनका किल्ला गाडीहरू हाम्रो घरमा आइपुग्यो भने, उनका किल्ला गाडीमा चढेर हामी चाहिँ 5 स्टार होटलमा गयौँ भने, वा उनीहरूकै सज दस चाहिँ हामी जीवनयापन गर्ने दिशातिर जाँदाखेरि हामी हुन थाल्यो। बिस्तारै बिग्रिन थालेको छ। यो चारवटा रोग चाहिँ हाम्रो रोग हो जसलाई हामीले यथास्थितिवादको रोग। विचारमा समस्या, विचारमा छिपछिपबाट अस्पष्टता, विधि पद्धति विहीनता र व्यक्तिवाद र युगवाद, आम अनियमितता, अराजकता र भ्रष्टीकरण र वर्गसँगको घनिष्ठ सम्बन्धमा कमजोरी। यो चारवटा यथास्थितिवाद कायम राख्ने हो भने हाम्रो पार्टीले समाजवादी क्रान्तिको नेतृत्व गर्ने र अहिले सामाजिक न्याय सहितको समृद्धिको लक्ष्य हासिल गर्ने कार्यको नेतृत्व गर्ने गरी क्रान्तिकारी पार्टीको भूमिका खेल्न सक्दैन। यसलाई बदल्नु भन्ने तयार हुनु तपाईँहरूले भन्नु। अब यतिकै भइरहने हो भने त्यसै अरूभन्दा राम्रो त अहिले पनि रहेछन्, अरूभन्दा राम्रो पार्टी बनाएर चलाउनु त भने जस्तो लाग्नु सक्छ। अरूभन्दा राम्रो पार्टी अहिलेसम्म छ, अरूभन्दा राम्रो पार्टी यत्तिकै बनिरहँदैन। हामीले अब हाम्रो वैचारिक स्खलनको प्रक्रिया, सांस्कृतिक स्खलनको प्रक्रियामा तीव्र हस्तक्षेप अहिले गरेनौँ, अहिले हाम्रो खराबीहरूलाई रोकेनौँ भनेदेखि यो स्खलनको प्रक्रिया अत्यन्तै तीव्र भएर जान्छ र त्यसको दुईटा परिणाम। एउटा परिणाम यो पार्टी अब क्रान्तिकारी कम्युनिस्ट पार्टी भनेर भन्नै लाज लाग्ने गरी पुँजीवादी पार्टीमा रूपान्तरण कति दिन। त्यसपछि क्रान्तिकारी बनाउँ भन्ने ठाउँमा किन रूपान्तरको सारा सम्भावना छ। अर्को, यो पार्टीले आफ्नो औचित्य पुष्टि गर्न सक्दैन। काङ्ग्रेस जस्तै, एमाले जस्तै अर्को पुँजीवादी प्रतिस्पर्धामा टिक्ने पार्टी बनाउनु त भन्ने हो भने पनि त्यो हुँदैन। किन संसारभर पुँजीवादी प्रतिस्पर्धा मात्रै सोच्ने हो भने दुईटा पार्टी मात्रै टिक्छ। ख्याल गर्नु, अमेरिकामा त्यही छ, बेलायतमा त्यही छ, भारतमा त्यही छ, जापानमा त्यही छ, सबै ठाउँ यदि पुँजीवादी प्रतिस्पर्धामा चुनाव लड्ने, सांसद बन्ने, सकिन्छ सरकार बनाउने, यतिमा मात्रै सीमित हुने हो भने जम्मा दुईटा मूल पार्टी छ। अरू सानो सानो पार्टीहरू हुन्छन्, अनि त्यो पार्टीहरू अरूको बहुमत पुगेन भने च्याके थापेर हामी त बस ठिक छ, हामी पनि समर्थन गर्छौँ भने दुईटा मन्त्री हुन्छ। त्यस कारण त्यतिखेर यो वैचारिक सांस्कृतिक स्खलनको प्रक्रिया अहिले हामीले तुरुन्तै रोक्न सकेनौँ भने हामी चाहिँ औचित्य पुष्टि गर्न नसक्ने ठाउँमा पुग्छौँ र विघटन र विसर्जन गर्छ। त्यस कारण अहिले हस्तक्षेप गर्नुपर्छ भन्ने हाम्रो विश्वास छ। अहिले यतिकै अब हाम्रो वैचारिक सांस्कृतिक स्खलनको प्रक्रिया तुरन्त रोक्नुपर्छ, यथास्थितिवादसँग सम्बन्ध विच्छेद गर्नुपर्छ र क्रान्तिकारी रूपान्तरण पुनर्गठन गर्नुपर्छ। यही बेलामा हो सबैले आठौँ अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा हामी सबै, मदेखि सबै चाहिँ केन्द्रित हुनु। तर के को लागि त भन्दाखेरि यो पार्टीलाई क्रान्तिकारी कम्युनिस्ट पार्टीको रूपमा रूपान्तरण पुनर्गठन गर्न, फेरि एकपल्ट यो पार्टीलाई एकीकृत क्रान्तिकारी सुदृढ र शक्तिशाली पार्टी बनाएर समाजवादी क्रान्तिको नेतृत्व गर्न सक्ने हैसियतमा पुर्याउनको निम्ति